करियर काउंसलिंग सेंटर पोखरा द्वारा आयोजित यो फिजिक्स क्लासेस इन टीवी भनेको मतलब हामीले भर्खरै क्लास 12 पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरू अब जो क्लास 12 को वार्षिक परीक्षाको तयारीमा हुनुहुन्छ आफ्नो बोर्ड एक्जाम सकेर पनि वार्षिक तयारीमा हुनुहुन्छ उहाँहरूलाई एउटा कन्फ्युजन कस्तो किसिमको क्वेशन आयो भने कसरी लेख्ने एउटा क्वेशन आन्सर राइटिङ प्याटर्न के हो त्यसले गर्दा भोलि बिहान विद्यार्थी भाइ बहिनीहरूको आउँदै गरेको बोर्ड इक्जाम छ राष्ट्रिय परीक्षा बोर्डले लिने त्यो इक्जाम चाहिँ सफल होस् राम्रो होस् भन्ने एउटा हेतुले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र साथसाथै गत वर्षका अथवा पटक पटकका परीक्षाहरू हामी हेर्दाखेरि पोखराको रिजल्ट राम्रो आएन भनेर कतिपय अवस्थामा हामी आन्दोलित हुनु पऱ्यो एउटा राष्ट्रिय परीक्षा बोर्डको एउटा कमजोरी थियो एउटा पाटो होला त्यो पनि एउटा पाटो छ त्यो सँगसँगै हामी पनि कतिको पर्फेक्ट थियौँ त इक्जामिनरले खोजेको अथवा क्वेसनले खोजेको आन्सर लेख्न हामी पनि सक्षम थियौँ कि थिएनौँ त त्यो पनि अर्को क्वेसनको पाटो रहन्छ यी दुईवटा पाटोलाई हामीले कसरी समस्या गरेर लाने भनेर अनि हामीले चाहिँ यो प्रोग्रामको आयोजना गरेका थियौँ भोलि हाम्रो एक्सपेक्टेसन अनुसार त्यति धेरै स्टुडेन्ट नम्बर चाहिँ हामी पाउन सकेनौँ त्यो हाम्रै पनि अलिकति प्राविधिक कमजोरी हुनसक्छ त्यसको लागि किन भन्दा 16 गतिलाई कार्यक्रम फिक्स गरियो त्यसको बिचमा चाहिँ बन्दको आयोजना भयो लपलप हामी प्रोग्राम क्यान्सल गर्ने तर्फमा थियौँ प्रोग्राम बन्द भइसकेपछि टाढाबाट विद्यार्थी भाइ बहिनीहरू आउनलाई चाहिँ गाह्रो हुन्छ भनेर तर अकस्मात के भइदियो फेरि बन्द फिर्ता भइदियो त्यो फिर्ता भइसकेपछि फेरि बन्द फिर्ता भयो ल ठिकै छ हामी कार्यक्रम गर्नुपर्छ भनेर जम्मै एक दिनको तयारीमा हामी यो कार्यक्रम आयोजना गरेका छौँ र एक दिनको तयारीमा जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यो पनि राम्रो हो र तपाईँहरूले जति सक्नुहुन्छ आज जति हुनुहुन्छ आफ्नो मनमा लागेका जति पनि क्वेरिजहरू छन् विद्यार्थी भाइ बहिनीहरूले फुल्ली यसलाई चाहिँ उपयोग गर्नुहुनेछ र यहाँबाट गइसकेपछि एउटा कन्फिडेन्ट बिल्डअप गरेर तपाईँहरूले इक्जाम राम्रो गर्न सक्नुहुनेछ अनि हाम्रो आशा रहेको छ हुन त हाम्रो योजना त प्रत्येक सब्जेक्ट गरौँ क्लास 12 को प्रत्येक सब्जेक्टको गरौँ भन्ने थियो तर टाइमले अलिकति हामीलाई दिएन प्रत्येक हप्ता गर्दाखेरि पनि न पाँचवटा सब्जेक्ट गर्दाखेरि त हामीलाई 1.5 महिनाको टाइम जानुपर्ने दिनदिनै गरौँ न असम्भव हुने कारणहरूले गर्दा प्रशिक्षकहरूको पनि त्यस्तै समस्याले गर्दा हामी सबै सब्जेक्टलाई चाहिँ समेट्न सकेनौँ अहिले एज ए एक्सपेरिमेन्ट ग्रुपमा यो प्रोग्रामले चाहिँ कतिको सहयोग गर्छ तर एक्सपेरिमेन्ट ग्रुपमा हामीले फिजिक्स क्लासलाई लिएका छौँ र म छोटो हुन त यो अनौपचारिक कार्यक्रम औपचारिक कार्यलाई पनि म अलिकति औपचारिकता दिन चाहन्छु आजको यस प्रशिक्षण कार्यक्रममा प्रमुख सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यो कार्यक्रम सम्पूर्ण म्यानेजमेन्ट गर्नुभएको छ करियर काउन्सिलिङ सेन्टर पोखराका प्रबन्ध निर्देशक श्री कृष्ण श्रेष्ठ सर उहाँलाई म हार्दिक अनुरोध गर्दछु त्यसै गरी हाम्रो प्रत्येक कार्यक्रमलाई हामीलाई चाहिँ सहयोग गर्ने कोर्डिनेसन गर्नुभएको छ आज हामीलाई चाहिँ हल पनि उपलब्ध गराइदिनु भएको छ एसयुएस हरण माइनर विद्यालय गण्डकी यहाँका भाइस प्रिन्सिपल चुनामणि सुवेदी सर उहाँलाई म हार्दिक र आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व आकर्षणको केन्द्र जसले विद्यार्थीहरूसँग सहजीकरण गर्दै हुनुहुन्छ र विद्यार्थीमा भएका यावत समस्याहरू छन् त्यो समस्याहरूलाई सल्भ गर्नको लागि सहयोग गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू सामु हुनुहुन्छ मुकुन्द बस्ती सर आजको प्रमुख प्रशिक्षक उहाँलाई त्यसै गरी गोविन्द रेग्मी सर एसएस गण्डकीय शिक्षक साथी हुनुहुन्छ उहाँलाई आसनको लागि म हार्दिक अनुरोध गरेँ त्यसै गरी हरेक कार्यक्रमलाई सहयोग गराउनको लागि भएको छ मुकुन्द कटवाल विमल कटवाल सर यो औपचारिक उद्देश्य हामीको प्रशिक्षण हो विद्यार्थी भाइ बहिनीहरूसँगको सहजीकरण हो र विद्यार्थी भाइ बहिनीहरूका भएका जति पनि समस्याहरू छन् त्यो समस्याको सफलतापूर्वक हल गर्ने एउटा प्रक्रिया हो हामीले यो त्यही भएर हामीले यसलाई चाहिँ धेरै लामो समयसम्म लैजानु र छोटोमा आजको यस कार्यक्रमको बारेमा आफ्ना मन्तव्य राखिदिनु हुन म चुडामुली सरलाई धन्यवाद तिलक सर यस कार्यक्रमका सभापति एवं पोखरा करियर काउन्सिलिङ सेन्टरका प्रबन्ध निर्देशक श्री कृष्ण श्रेष्ठजी आजका किनोट स्पिकर आदरणीय मुकुन्द अवस्थी सर विभिन्न विद्यालयलाई प्रतिनिधित्व गर्दै यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू सरहरू मैले बोल्नुपर्ने कुरा धेरै छैन श्री कृष्ण सरले कार्यक्रम सञ्चालनको तयारीका क्रममा पनि कार्यक्रमको परिचय उहाँले दिइसक्नु भएको छ फिजिक्स अन टिभी परीक्षा बोर्ड इक्जामको तयारीमा बसेका हाम्रो प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई फिजिक्स या इक्जामिनेसनलाई कसरी डिल गर्ने र कस्तो तरिकाले हामीले तयारी गर्दै गर्दा र हाम्रो प्रेजेन्टेसन कस्तो हुँदा हामीले राम्रो स्कोर गर्न सक्छौँ र सफलता हात प्राप्त गर्न सकिन्छ भन्ने ध्येयका साथ पोखरा करियर काउन्सिलिङ सेन्टरले जुन यो कार्यक्रमको आयोजना गरेको छ त्यसको लागि म विद्यालय परिवार तथा मेरो व्यक्तिगत तर्फबाट पोखरा करियर काउन्सिलिङ सेन्टरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको यो सेसनमा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना क्वेरिजहरू आफूलाई लागेका कुराहरू आफ्ना अस्पष्टताहरू मुकुन्द बस्ती सरसँग राख्नेछन् मुकुन्द बस्ती सर आफैमा एउटा
साइंस को फिजिक्स को एउटा पर्सनालिटी मतलब पर्सनालिटीज डायनामिक पर्सनालिटी ग्रुप में हम पोखरा में वहाँ पोखरा मत नेपाल में वहाँ चिन्ने गर्छौं र वहाँ को प्रेजेन्टेशन बाट हाम्रो विद्यार्थी भाई बहनी लाभान्वित होने फाइनली आई विश अ ग्रैंड सक्सेस अफ दिस फोरम थैंक यू धन्यवाद चुनामणी सरलाई आशा छ आगामी दिनमा नि हामीले गरेका विभिन्न कार्यक्रमहरूमा सरको कोर्डिनेसन रहनेछ म धेरै अब यो प्रोग्रामलाई लम्ब्याउन चाहन्न हाम्रो मेन उद्देश्य भनेकै विद्यार्थी र सरसँगको कोर्डिनेसन सहकारी र छलफल नै हो र यो भन्दै गर्दा हामीले आजको यो कार्यक्रम जति हुन्छ हामीले फुल्ली रेकर्ड गर्छौँ र पर्सि सोमबारबाट हामीले फिफा टेलिभिजनबाट टेलिकास्ट गर्ने काम पनि गर्छौँ र जो जो विद्यार्थी भाइ बहिनीहरू आजको यो कार्यक्रममा सहभागी हुन पाउनु भएन नपाउनु भएको विद्यार्थी भाइ बहिनीहरूले पनि युट्युब मार्फत अथवा चाहिँ फिफा टेलिभिजनको अफिसियल युट्युब पेज मार्फत पनि यो कार्यक्रमलाई पछि हेर्न सक्नुहुनेछ पछि पनि हामी यो बारेमा जानकारी दिँदै गर्नेछौँ र म अब ढिला नबोलिकन विद्यार्थी भाइ बहिनीहरूसँग कोअर्डिनेसन गरिदिनको लागि म मुकुन्द बस्ती सरलाई अब यो फ्लोर हस्तान्तरण गर्दछु र म तिलक काफ्रे अहिले तत्कालीन अवस्थाबाट बिदा हुन्छु धन्यवाद श्रीकृष्ण सर र अन्य मेरा शिक्षक सहकर्मी मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू आज म यहाँ फिजिक्सको बारेमा केही परीक्षाको तयारी गरिराखेका भाइ बहिनीहरूलाई केही कुराहरू गर्नलाई अथवा सेयरिङ गर्न अनि भाइ बहिनीहरूका कुराहरू केही छन् भने सुन्नको लागि भनेर आएको छु जति बेला श्रीकृष्ण सरले यस्तो कुरा राख्नुभयो त्यसले मलाई अलिकति एक्साइटेड तथा बेग्लै किसिमको खुसी किन प्रदान गर्यो भने यद्यपि यो हामी एसएसको हलमा गरिरहेछौँ यहाँ फरक फरक स्कुलबाट फरक फरक सरहरूले पढाउनु भएका अनि विद्यार्थीहरूको एउटा जमघट हुने हुनाले तपाईँहरूकै पनि एकअर्काले बुझेको कुरा एउटै कुरालाई पनि अलिकति फरक हुनसक्छ एन्सर लेख्दाखेरि त त्यसबिचमा हामीले कसरी चाहिँ गयो भने सम्पूर्ण ड्रामा त्यसलाई एड्रेस गर्न सकिन्छ वास्तवमा अहिले फिजिक्समा तपाईँहरूले सिलेबस कतिको हेर्नु भएको छ तपाईँको सिलेबसको अन्तिममा किताबको नाम लेख्या हुन्छ त्यहाँनिर चाहिँ यो किताब चाहिँ हो हाम्रो पाठ्यक्रममा राखेको किताब टेक्स्ट बुक तर धेरैजसो विद्यार्थीले यो किताब त्यति प्रयोग गर्ने गरेको पाइँदैन यसका क्वेसनहरू नै अति लामो हुन्छन् कहिले काहीँ आधी पेजको क्वेसन हुन्छ अनि पढ्दै जाँदाखेरि के हो अल्मलिन्छ त्यसरी पढ्ने भन्दा नि हामीलाई स्वाट्ट बुझिने खालको क्वेसन भएदेखि सजिलो हुन्थ्यो भन्यो अनि आधी पढ्दा पढ्दै हे यो त आउँदैन होला भनौँ फेरि त्यही ओल्ड इज गोल्ड नै हामी गइहाल्छौँ त्यो ओल्ड इज गोल्ड पढिरहँदाखेरि के हुन्छ भने पोहोर आएको क्वेसनलाई हामी गर्न सक्छौँ यसपालि आउने र अर्को वर्ष आउने चाहिँ त्यसले त्यति मद्दत गर्दैन म त्यति धेरै ओल्ड इज गोल्डलाई प्रयोग गर्नलाई इन्करेज गर्दिनँ विद्यार्थीहरूलाई तर त्यो नगरिकन हुँदैन त्यसपछि यी यस्ता किताबहरू चाहिँ धेरै नै हुन्छन् हामीसँग कसैले यो यो क भन्ने पब्लिकेसनको होला मैले यो किताब मसँग भएर लिएर आएको मात्रै कुनै ऊ छैन अर्को ख भन्ने पब्लिकेसनको होला ग भन्ने पब्लिकेसन केही छैन यी सबै किताबहरूले यसैको अलिअलि राख्या हुन्छ यसो हेर्दाखेरि सजिलो हुन्छ तर पुगिरहेको हुँदैन कुरो धेरै नै किन यति मोटो किताबलाई यति पातलो बनाउन चाहिँ धेरै कुराहरू हटाएको हुन्छ धेरै इक्जाम्पलहरू छुटाएको हुन्छ त्यस कारणले अब अहिले एक महिनाभन्दा कम समय छ अब त्यो किताब खोजेर सबै पढ्न थाल्यो भने फेरि हराइने सम्भावना हुन्छ तर पनि यसो कुनै कुनै बेला अल्छी लागेको बेला त्यो किताब हेऱ्यो भने के चाहिँ रहेछ त त्यसमा भन्दाखेरि अनि जब त्यसमा बुझ्न थालिन्छ अनि सजिलो लाग्छ फिजिक्समा तिन खालको प्रश्न आउँछ सर्ट एन्सर टाइप क्वेसन है दुई नम्बर गोटाको अनि लङ एन्सर टाइप क्वेसन चार नम्बर गोटाको र न्युमेरिकल प्राय चार नम्बर गोटाको अन्तिमको एउटा तिन नम्बरको हुन्छ होइन कहिलेकाहीँ म विद्यार्थीहरूमा के बुझ्छु भने सर्ट एन्सरको छुट्टै एउटा गाइड जस्तो किनेको हुन्छ सायद त्यो अस्मिता अथवा कुनै पब्लिकेसनले निकालेको नै हुनसक्छ दुई चारवटै हुन्छ अहिले म सर्ट एन्सर मात्रै पढ्दैछु म पछि डेरिभेसन चाहिँ लास्टमा पढ्छु भनेको छ कसैले अब म यो एक हप्ता चाहिँ न्युमेरिकललाई दिएँ यार अब अरू म दायाँ बायाँ छैन पहिले न्युमेरिकल गर्दैछु अहिले मैले अप्टिक्सको गरेँ अब इलेक्ट्रिसिटी एन्ड उसको म्याग्नेटिजमको गर्छु अनि मोडर्न फिजिक्सको लास्टमा गर्छु न्युमेरिकल अनि अब सर्ट क्वेसन र न्युमेरिकल गरेँ अथवा कसैले
न्यूमेरिकल छोड़ दिन्छु त्यो दाएँ बाएँ हेर्न पाए भने पाइहाल्यो 90 देखि लङ क्वेशन मात्र म डेरिभेसन चाहिँ गर्छु भनेर कसैले डेरिभेसन गर्दैछ जब हामी यसरी छुट्याउँछौँ नि तिनीहरू हामीले फिजिक्सलाई होलिस्टिक रूपमा नबुझ्ने चाहिँ प्रण गरिसक्यौँ कि यो फिजिक्सलाई हामीले हाउगुजी बनायौँ न्युमेरिकल लङ एन्सर टाइप क्वेसन र सर्ट एन्सर क्वेसन भनेको कस्तो हो भने म एकछिन फिजिक्सबाट बाहिर निकाल्छु है त सामान्य हामीले सबैले खाने सबभन्दा प्रिय परिकार रेस्टुरेन्टमा गयो भने जहाँ त्यहीँ पाइने मोमो होइन मोमोको बारेमा कसैले थ्योरीमा मैले पढाएँ भने मैले के भन्छु भने मोमो विभिन्न प्रकारका हुन्छन् भित्र राखेको पदार्थको आधारमा मोमोको नाम राखिन्छ कुनै मोमोलाई भेज मोमो भनिन्छ कुनैलाई चिकन मोमो भनिन्छ यस्तै गरी बफ मोमो अलिक ठुलो हुन्छ किनभने बफ सस्तो भएको हुनाले त त्यसैमा त्यही मोमोलाई पनि कहीँ स्टिम गरेको हुन्छ कहीँ फ्राई गरेको हुन्छ कसै कसैले त्यो चाउमिनमा हालेर अलिकति झोल हालेर मिक्स भनेर त्यसलाई पनि खाने गर्छन् मुख्य कुरा यो तातो तातै खाइने भएकोले त्यति धेरै यसले खराब गर्दैन भन्ने पनि गरिन्छ तर ती प्रयोग गरेका कुखुरा तथा भैँसीहरूको स्वास्थ्यको आधारमा कहिलेकाहीँ हाम्रो स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पनि पारिराखेको हुन्छ अब मैले यति लामो कुरा भने नि त खर नेपालीमा भने कहिल्यै कसैले पढाएको थिएन अहिले मैले भनेको कुरा सबैले सोध्यो भने आउँछ कि आउँदैन ठ्याक्कै मैले जे भन्न खोजेको त्यही कुरो बुझेँ कि बुझिएन अब त्यही कुरा मैले फिजिक्समा भन्दाखेरि त्यति कन्सन्ट्रेसन हुँदैन के द बेन्डिङ अफ वेभ एराउन्ड द अब्स्टाकल इज कल्ड डिफ्रेक्सन फर डिफ्रेक्सन द साइज अफ द अब्स्टाकल सुड बी कम्पेरेबल टु वेभ लेन्थ अफ द वेभ इज साउन्ड वेभ हेज गट लङ्गर वेभ लेन्थ सो वी क्यान सी डिफ्रेक्सन अफ साउन्ड वेभ कमनली इन आवर डेली लाइफ बट ड्यु टु सर्ट वेभ लेन्थ अफ लाइट वी क्यान नट सी डिफ्रेक्सन अफ लाइट इन जेनरल In the same way, X-ray has got two short wavelengths, that's why diffraction of X-ray is almost impossible to see in our daily life. However, the interplanetary spacing of the crystal is comparable to wavelength of the X-ray, so that X-ray diffraction can be observed in crystal and can be used in crystallography. अब यो चाहिँ मैले यति लामो अघिको मोमोको जस्तै जस्तै नै भने नि त अब यो चाहिँ सोद्धाखेरि के भन्नु के भन्नु यार त्यो के रहेछ त्यो टोपी लगाएर आएको थियो कहाँबाट आएको हो कुनै त्यो रोशन कि कुन चाहिँले त हाम्रै सर्व भन्थ्यो त्यो के भन्नु त्यति बुझ किन यो बुझेन नि अघि जुन मैले मोमोको इक्जाम्पल दिएँ त्यो मोमो चाहिँ हामी खाँदा खाँदा यति धेरै भयो कि त्यसलाई जसरी भन्दा पनि हामीले ठ्याक्कै बुझ्छौँ कि अब लङ क्वेसन भनेको मोमोको के हो त भन्दाखेरि मोमो कति प्रकारका हुन्छन् र मोमोको मूल्य केले निर्धारण गर्छ लङ क्वेसन भयो नि त कुरो त अब अघि मैले भनेको आधारमा मोमो चाहिँ नि भित्र राख्ने पदार्थको आधारमा फरक फरक प्रकारका हुन्छन् भनेर एक दुईवटा त मैले नभनेको इक्जाम्पल पनि तिमीहरूले नै दिन सक्छौ नि त्यहाँनिर टोफु हालेर पनि बनाइन्छ अथवा मैले चाहिँ नि काठमाडौँमा एक ठाउँ चाहिँ दलाई लामा मोमो भनेर भित्र चाहिँ मसरुम र आलुको मिक्स हालेर बनायो भने त्यो चाहिँ दलाई लामालाई अत्यन्तै मनपर्ने भएकोले दलाई लामा मोमो अरे त्यसरी जुन भन्नु त्यही ठ्याक्कै बुझिन्छ नि त्यो त्यो त्यसको लङ क्वेसन भनेको त्यो हो भने त्यसको सर्ट क्वेसन चाहिँ कुनै कुनै मोमो एक्स्ट्रा पिरो के कारणले हुन्छ अब त्यसको इन्ग्रेडियन्टमा जानु पर्यो पकाउने क्रम कसैले चाहिँ खोर्सानी धेरै हाल्छ कसैले कम हाल्छ कसैले टिमुर हाल्ला त्यो भित्र हाल्ने मसलामा जानु पर्यो नि त स्पेसिफिक कुरा एउटा सानो सर्ट क्वेसन चाहिँ सोधेको हुन्छ धेरै जसोले उत्तर के लेखिदिन्छ आँसु कवि भनेको तुरुन्तै कविता भनिदियो नि त त्यस्तै ती क्वेसन हेरेर एन्सर लेखिदिन्छ मैले त लेखिदिएँ यार भन्दै निक्लेको पाइन्छ त्यस्तो एन्सरले सर्ट क्वेसनमा दुई नम्बरमा एक नम्बर त के आधा नम्बर पनि दिँदैन फरक हुँदैन कहाँ कहाँबाट आयो पुरा क्वेसन घुमाएर आयो के गर्यो भन्दाखेरि हाम्रो तयारीमै काहीँ न काहीँ डिफेक्ट छ हामीले तयारी नै कसरी गऱ्यौँ त भन्दा त्यही ओल्ड इज गोल्डको मात्रै हेरेर कहिले सिधा सिधी अ वायर अफ मास 5 ग्राम भन्छ कहिले काहीँ के भन्छ अ वायर अफ मास 5 ग्राम पर मिटर इज युज एन्ड द लेन्थ अफ द वायर इज 20 मिटर हुन्छ ग्राम पर मिटर दियो मास पर युनिट लेन्थ दिएको छ अनि लेन्थ दिएको छ भने चाहिँ मास दिए जस्तै भएन त जो नातिकन गर्छ त्यसले एक केही रहन्छ क्वेसन पढ्नुपर्छ है दुईचोटि तिनचोटि पढ्नुपर्छ धेरै जसो विद्यार्थीलाई मैले के देखेको छु भने बाहिर निक्लेपछि अनि यो त यस्तो पो त भन्दाखेरि मलाई त त्यो त आउँथ्यो नि टाउकोमा हात राख्नुहोस् बिस्तारो राख्नुहोस् जोडले राख्नुहोस् दुइटै हातले बाहिर निक्लिसकेपछि उपाय छैन
क्वेशन ध्यान दिएर पढ्नुस् 2 मिनेट बढी लागोस् क्वेशन बुझेको छ भने लेख्ने बेला त जम्प गर्न पनि सकिन्छ तर हतार हतार लेख आदि पाना लेखेपछि स्वाट काटेको प्राय पाइन्छ कसको त्यस्तो बानी छ लेख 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 स्वाट काट अब सक्नला अनि फेरि सुरु देखि कतिले काट्न भुल्ने भनेको बाहिर आएपछि मात्र थाहा पाउने त्यसकारणले त्यो न्यूमेरिकल पनि के हो त भन्दा त्यो अघि जुन थ्योरी भनेको थियो नि लङ क्वेशन त्यही बुझेको छ कि छैन पर्खाल बनाउन ढुङ्गा चाहिन्छ सिमेन्ट चाहिन्छ र मिस्त्री चाहिन्छ छुट्टा छुट्टैको पैसा लाग्छ भन्यो भने त्यो थ्योरी भयो है अग्लो पर्खाल किन चाँडै लड्छ होला भनौँ भने त्यो सर्ट क्वेसन भयो सानो त्यसको एउटा पार्ट मात्रै सोध्यो नि त होइन अथवा बालुवा बढी भएको पर्खाल किन चाँडै लड्छ त्यो सर्ट क्वेसन भयो न्युमेरिकल भनेको चाहिँ यति लम्बाइ यति चौडाइ भएको पर्खालमा यति रुपियाँ दरका ढुङ्गा लगाउँदाखेरि मिस्त्रीको रेट यो छ भने कति पैसा लाग्ला भनौँ भने त्यसैलाई अङ्कमा भन्न सक्छ कि सक्दैन त्यसलाई चाहिँ नि जोड घटाउ गुना भागा गर्नुपर्ने ती फर्मुलाहरू थाहा छ कि छैन त्यसलाई राम्रोसँग युज गर्न सक्छ कि सक्दैन त्यो चाहिँ न्युमेरिकल हो त्यसै कारणले त्यो भाषामा ल्याङ्ग्वेजमा जुन क्वेसन छ त्यसलाई गिभन भनेर हामी लेख्छौँ नि यल इक्वल्स टु एम इक्वल्स टु अथवा अरू कुराहरू म्याग्नेटिक फिल्ड छ भने बी इक्वल्स टु वेभ लेन्थ रहेछ भने लेम्डा इक्वल्स टु माथि पढ्दै तल लेख्दै गरेर ठिक ठिक युनिट लेख्यो भने अलिकति नम्बर दिनु हुने हुन्छ त्यति लेख्दै पनि त्यो लेखिसकेर अनि चाहिने फर्मुला लेख्यो भने त आधा आधी न्युमेरिकल सक्यो अब त्यो भ्यालु त्यो फर्मुलामा राख्ने हो अनि फाइनल एन्सर निकालेर हेन्स अब माथि क्वेसनमा जे भनेको छ हाउ मच फोर्स इज रिक्वायर्ड भने होला अथवा वाट विल बी द फ्रिन्ज विड्थ भने होला अथवा जे छ हेन्स द फ्रिन्ज विड्थ इज यति मिलिमिटर यति सेन्टिमिटर त्यो भन्ने बित्तिकै कम्प्लिट एन्सर हो त्यसकारणले फिजिक्सलाई कुनै ठुलो हाउबुजीको रूपमा नलिएर हामीले डेली लाइफमा युज हुने कुराभन्दा अलिकति फरक तर त्यस्तै त्यस्तै नै त्यसैसँग कम्पेयर गर्दै गर्दै पढ्यो भने सजिलो हुन्छ आजकोलाई म यसलाई दुई भागमा भनौँ पहिलो भागमा यी यस्तै एक दुईवटा क्वेसनहरू कस्तो एन्सरलाई चाहिँ अलिकति ओजनदार एन्सर भनिन्छ गहकिलो एन्सर भनिन्छ र कस्तो एन्सर हल्का फुल्का हुन्छ कस्तो एन्सर साँच्चै नै वेटलेस हुन्छ लेखेको पनि नलेखे जस्तै हुन्छ त्यो भन्छु पहिलो उसमा सामान्य जेनरल कुरा गर्छौँ हामीहरू त्यसपछि दोस्रो भागमा म एउटा पाठलाई पढाउँछु त्यो पाठको हामीले बुझ्नुपर्ने कुरा के हो र कस्तो क्वेसन हुन्छ स्पेसिफिक एउटा च्याप्टरकै कुरा गर्छु त्यसपछि अनि हामीहरू अरू केही रहेछ भने कुरा गरौँला अब म अलिकति बोर्डको युज गर्छु है त सर्टेन मेटल डज नट सो A certain metal does not show photoelectric effect. For green light, which light should be tried next. Which light should be tried next? Red or blue? Red or blue? Why? यहाँ दुईटा क्वेसन छन् यी कस्ता खालका क्वेसन हुन् यी सर्ट क्वेसन क्वेसन सर्ट भनेर क्वेसन सर्ट र लङ हुँदैन एन्सर चाहिँ सर्ट है सर्ट एन्सर टाइप क्वेसन हो कहिले काहीँ क्वेसन लामो हुन्छ एन्सर छोटो हुन्छ ल यसको तपाईँहरूलाई जे जे आउँछ साँच्चै नै बोर्ड एकदमै यही आयो भने लेखिहाल्नुहोस् त के लेख्नुहुन्छ दुइटैको आफ्नो खुसीले ल म 2 मिनट समय दिन्छु एन्सर के लेख्यो खोइ अब तिमी भन
Second question. Below the energy release when light strikes in the metal is given the E equals to HF? Yes, E equals to HF. When S equals to Planck's constant and S is the frequency of the light. Yes. And again F is inverse C equals to F into lambda, that is frequency into length. So yes, we can write frequency equals to C by lambda. Since green light does not show photoelectric effect in the metal, so yeah, the light we should be tried next must have less frequency, less wavelength than the green light. Yeah. So it is the blue light. Very good. Here it is. Electric effect is E equals to HF. Yes. When the frequency is A, when E equals to energy. Yeah. And H equals to Planck's constant, F equals to frequency of light. Very good. As F is the inversely proportional to lambda. Yes. And so the green light has less frequency, more frequency, and so and is does not give photoelectric effect. So as a blue light has less frequency, carry less wavelength, but more frequency. So the blue light should be used next. Very good. वास्तवमा कुराहरु यो चाहिँ यसलाई रिपिटिङ भइरहेछ के एउटा कुरा भन्दा खेरि यति लेखिदिएको भए हुन्छ यो सबै नलेखिकन E equals to HF हो यति भने चाहिँ अब म के लेखिदिन्छु भने V I B G Y O R है V I B G Y O R भनेको के हो भने फ्रिक्वेन्सी इज मैक्सिमम अन द टप मिनिमम इन द बॉटम फ्रिक्वेन्सी भन्नु भने माथितिर बढ्छ लेम्डा भन्नु भने तलतिर बढ्छ त्यसकारणले E equals to HF भनेछ नि त तपाईहरुले भनेको आन्सरमा के हो भने म फ्रिक्वेन्सी भन्नु भने चाहिँ मलाई केही पनि थाहा छैन मलाई के मात्रै थाहा छ त फर्मुलामा के छ फ्रिक्वेन्सी छैन फ्रिक्वेन्सी भएपछि त सिधै यहाँ हेरेर एज वायलेट ह्याज गट ग्रेटेस्ट फ्रिक्वेन्सी एन्ड रेड ह्याज गट लिस्ट फ्रिक्वेन्सी इफ ग्रीन लाइट डज नट सो फोटो इलेक्ट्रिक इफेक्ट वी सुड गो एभव ग्रीन लाइट द्याट क्यान बी आइदर ब्लू इन्डिगो अर वायलेट बट गोइङ डाउन ग्रीन ह्याज नो मिनिङ ग्रिनले त दिन सकेन भने त्योभन्दा तलकोले दिने त्यस कारणले E इक्वल्स टु एचएफ लेख्ने भिआइपिजी वाइओआर लेख्ने अनि माथितिर चाहिँ फ्रिक्वेन्सी बढी हुन्छ तल कम हुन्छ भनेपछि अब बाँकी केही पनि रहेन कहिलेकाहीँ यसरी घुमाउँदा घुमाउँदै के हुन्छ भने अल्मलिन्छ हराउँछ किन वेभ लेन्थमा लगिरहनु पर्यो नि फर्मुलामा के छ E इक्वल्स टु एचएफ What is diffraction? Why can't diffraction of light be observed in our daily life? Is a phenomenon of bending of wave as it passes through any aperture or obstacle of comparable wavelength of the wave. Very good.
as the wavelength of light is very small compared to the dimensions of object around us, diffraction cannot be observed in our detail. Perfect. The phenomenon of bending of light when it passes through the lens with a comparable wavelength is known as diffraction. Yes. It can be observed in our daily life as the wavelength of light is very comparable, very smaller as compared to the wavelength compared to the dimensions of the object. Very good. Now, Asiske. अरू कसैले पढ्न चाहनुहुन्छ? मैले यसो हेरेँ, म त बाटोमा त देखेको छुइनँ नि, यतातिर यहाँ अलिअलि चाउचाउको मसला लागे लागे जस्तो लाग्यो मलाई, शङ्का न हो को हो तपाईँ त यहाँ स्कुल आउन छोडेर बाटोमा चाउचाउ खाएर बस्नुभएछ कि के हो? खाजा खान ल्याएको चाउचाउ अब देखे त छैन सर, तपाईँ कसरी भन्नुहुन्छ? म त खाना खाएर चाउचाउ खानु फर्स्ट सेन्टेन्स तपाईँ ढिलो आउनुभयो, सेकेन्ड सेन्टेन्स गाभामा अलिअलि चाउचाउको धुलो लागेछ, थर्ड सेन्टेन्स चाउचाउको धुलो लाग्नलाई चाउचाउ खानुपर्छ अथवा अरूले धुलो दलिएको नै हुनसक्छ, त्यो बेग्लै हो। त्यस कारणले त्यो के भन्छ अरे ज्योमेट्रीमा चाहिँ त्यो प्रुफ गर्ने हुन्छ नि, फ्रम स्टेटमेन्ट टू एन्ड थ्री, ए इक्वल्स टू बी, ए इक्वल्स टू सी, अनि थर्डमा चाहिँ बी इक्वल्स टू सी, रिजनमा के हुन्छ फ्रम स्टेटमेन्ट टू एन्ड थ्री भनेर त्यसरी हामीले प्रुभ गर्न सिक्यौँ नि, त्यही कुरा जहाँ पनि लागु हुन्छ। किन त भन्दाखेरि डिफ्रेक्सनको डेफिनेसन पछि सोधेको होस् नसोधेको होस् त्यही डेफिनेसनमै के लेखिदिनुपर्छ भने फर डिफ्रेक्सन टु अकर द वेभलेन्थ अफ द वेभ should be comparable to size of the obstacle. What is diffraction? मै त्यतिकै लेख्दै हाल्नु पर्छ, त्यो बेन्डिङ मात्रै नलेख्ने। जहिले पनि हाम्रो एन्सर एक सेन्टेन्स मात्रै नहोस्, सपोर्टिङ सेन्टेन्स। एसओएस स्कुल कहाँ छ भन्ने बित्तिकै एसओएस स्कुल राम बजारमा छ मात्रै लेख्यो भने एन्सर त पुरा भयो नि त, तर अर्को एउटा सपोर्टिभ सेन्टेन्स राखिदिनु पर्छ। एसओएस स्कुल राम बजारमा छ, यसको छेउमा रङ्गशाला छ, त्यो सोधेको छैन रङ्गशालाबाट कति टाढा छ भनेर, तर त्यो इन्फर्मेसन चाहिँ के हो भने यसले पक्का जानेको रहेछ, काहीँ दायाँ बायाँ यताउति घोकेको तपाईँलाई के लाग्छ, साथीको सारेको या चिक सारेको मात्रै खराब हो, तर खासमा चाहिँ नर्म्स के हो भने एकदम दिमागमा सबै मेमोराइज गरेर लगेर हुबहु लेख्नु पनि जाँचको उद्देश्य हो, बुझेको। त्यसैले त्यो क्वेसनको टपमा लेखेको हुन्छ होला, आफ्नै भाषामा घोकेको कण्ठ गरेको भन्दा मौलिक उत्तरलाई प्राथमिकता दिइनेछ। भनेको के हो भने म त मौलिक तरिकाले घोक्छु भनेको होइन, म घोक्छु तर कुन तरिकाले घोक्छु, मेरो घोक्ने स्टाइल नै मौलिक छ। के मौलिक छ तिम्रो घोक्ने? म दौडी दौडी घोक्छु नि त घरमा पनि, यताबाट उता कुद्दै घोक्छु, उताबाट यता कुद्दै, त्यो मौलिक भनेको होइन। मौलिक भनेको त्यहीँ सोचेर आज लेख्दा एउटा एन्सर होस्, भोलि लेख्दा अलिकति फरक होस् भने न्युटन्स ल त फरक गर्न थाल्नु त बिग्रियो, न्युटन्स ल त न्युटन्स ल नै हो नि, जहिले लेख्दा पनि आजभन्दा 100 वर्ष अगाडि लेख्दा पनि आजको 200 वर्ष पछाडि लेख्दा पनि त्यो त त्यही हुन्छ नि। तर त्यसमा दिने एक्जाम्पलहरू सपोर्टिभ सेन्टेन्सहरू, उसको एन्सर उसको एन्सर, अनि त्यसमा जीवन्तता आउँछ कि साँच्चै नै सबैले बुझ्न दिन्छ भनेर, नभएदेखि त को भयो उसले चाहिँ आशिष बाबुले जे भन्नुभयो श्रीकृष्णको एन्सर पनि लगभग त्यही थियो, त्यो बिचको सेन्टेन्स फर एनी वेभ टु डिफ्र्याक्ट द वेभ लेन्थ अफ द वेभ सुड बी कम्पेरेबल टु साइज अफ द अब्सट्याकल भन्ने बित्तिकै अब त्यो सेन्टेन्सले किन त्यहाँ देखिन्छ को पनि जवाब दिन्छ, किन देखिँदैन पनि देखिन्छ, कहिले काहीँ वाइ इज द डिफ्र्याक्सन अफ साउन्ड भेरी कमन भनौँ भने त्यही सेन्टेन्स पछि थर्ड सेन्टेन्स बिकज the wavelength of sound is comparable to size of the door, window, everything. Haina tesele sound chai diffract huncha, kuro bujhyo ta, light kina audaina because wavelength of light is small compared to size of the door, window or everything around us. Testai gari x-ray ko ta jhan agi maile bhaneko thiyo ni tya bhanda khedi x-ray ko size wavelength
यति सानो छ, कसैलाई याद छ एक्सरेको वेभलेन्थ? 0.01 के त युनिट एङ्स्ट्रम, 10^-10 मिटर भनेपछि 0.01 पनि पुग्नु परेन, 1 एङ्स्ट्रम भन्नु भने पनि भइ नै हाल्यो। त्यो चाहिँ अर्डर भन्छ कि, जति पनि हुनसक्छ कुरो बुझ्यो त। यसरी त्यो बिचको सेन्टेन्स लेखेन भने हामीले एन्सर लेख्दा लेख्दै पनि कनेक्ट भइरह हुँदैन, एउटा सेन्टेन्सले अर्को सेन्टेन्सलाई सपोर्ट गर्दै लिङ्क गर्दै जानुपर्छ। यस कारणले यो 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 द्याट्स वाइ इट ह्यापन्स।